नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीलाई कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनको युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटी भन्ने हामी बुझ्छौँ। र प्रोबेबिलिटी मास फङ्सनलाई पिएमएफ पनि भन्छौँ, सर्टकटमा पिएमएफ। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको पिएक्स इजिकल्स टु पिएक्स, यसरी तपाईँहरूले यो पिएक्स पनि लेख्न सक्नुहुन्छ, यो पिएक्स पनि लेख्न सक्नुहुन्छ। र यसलाई निकाल्न हामी इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, यो फर्मुला अथवा यो रिलेसन युज गर्छौँ। र यसमा एक्सको भ्यालु भनेको 0, 1, 2 इन्फिनिटीसम्म लिन सकिन्छ, यसको रेन्ज हो। र त्यसै गरी लेम्डा जुन छ यहाँ, यो ग्रेटर देन 0 हुन्छ, यो पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। र प्यारामिटर भनेको सिम्पली बुझ्दा कन्स्ट्यान्ट भ्यालु भन्ने बुझिन्छ। र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो भने ल्याम्डा भनेको मिन अफ द अकरेन्स हो कुनै इभेन्टको। र ल्याम्डालाई हामी एभरेज अकरेन्स अफ इभेन्ट पर युनिट टाइम पनि भन्न सक्छौँ। र ल्याम्डा बराबर एनपी हामी यो रिलेसन पनि युज गर्न सक्छौँ यदि प्रोबेबिलिटी र नम्बर दिएको केसमा। र एनले नम्बर अफ ट्रायल जनाउँछ भने पीले प्रोबेबिलिटी अफ सक्सेस इन इज ट्रायललाई रिप्रेजेन्ट गर्छ। र यो पोइजन डिस्ट्रिब्युसनको पिएमएफलाई कसरी युज गर्ने र त्योबाट प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामी एउटा प्रब्लम त्यो हेल्प लिन्छौँ। र यो प्रब्लम हामीलाई यहाँ दिएको प्रब्लमलाई सल्भ गरेर हामीले पोइजन डिस्ट्रिब्युसनको पिएमएफ युज गरी यसको प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ। र यो प्रब्लम सल्भ गर्नु अगाडि हामीलाई दिएको इन्फर्मेसन हामी लेख्छौँ। र हामीलाई यहाँ नम्बर अफ एक्सिडेन्ट द्याट अकर एट बिजी इन्टरसेक्सन इज 3.5 पर विक भनेर यसरी दिएको छ। र यसरी पर विक यसरी यो भ्यालु दिने बित्तिकै हामीले बुझ्नुपर्छ यो पोइजन डिस्ट्रिब्युसनको प्रब्लम हो भनेर। र नम्बर अफ एक्सिडेन्ट क्यालकुलेट गर्न हामीले जहिले पनि पोइजन डिस्ट्रिब्युसनलाई युज गर्छौँ, किनभने हामीले यसको युजमा पनि पढिसकेको छौँ। युज कि कसरी युज गरिन्छ पोइजन डिस्ट्रिब्युसन अथवा कहाँ युज गरिन्छ, कस्तो केसमा युज गरिन्छ भनेर हामीले यसको युज बुझिसकेका छौँ। र यसरी नम्बर अफ एक्सिडेन्ट क्यालकुलेट गर्न पोइजन डिस्ट्रिब्युसन युज गर्छौँ। र यसमा 3.5 पर विक यो हामीलाई एभरेज भ्यालु अथवा मिन भ्यालु दिएको हो, एभरेज नम्बर अफ एक्सिडेन्ट ल्याम्डा भनेको 3.5 पर विक यसरी दिएको छ। र अब हामीलाई प्रोबेबिलिटी मास फङ्सन निकाल्नुपर्ने हुन्छ। र हामीले लेट एक्स बी अ रेन्डम भेरिएबल द्याट फलोज द पोइजन डिस्ट्रिब्युसन देन यसको पिएमएफ पी एक्स इजिकल्स टु इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यो युज गर्छौँ। र यसमा एक्स भनेको 0, 1, 2 हुँदै हामी इन्फिनिटीसम्म लिन सक्छौँ। र हामीलाई अब क्वेसन सल्भ गर्नुपर्नेछ। र यसरी पिएमएफ आउने बित्तिकै हामी अब प्रब्लम सल्भ गर्नतिर लाग्छौँ। र ए नम्बरमा हामीलाई नो एक्सिडेन्ट इन अ विक भनेर यसको प्रोबेबिलिटी सोधेको छ। द प्रोबेबिलिटी
that no accident in 1 week निकालना पर्ने छ र यसको लागि हामीले एक्स को भ्यालु 0 राख्छौँ किनभने यहाँ एक्सिडेन्ट नै छैन एक हप्तासम्म एक्सिडेन्ट नै नभएको केस छ र यसको लागि एक्स को भ्यालु हामीले 0 राख्यौँ र यही 0 हामीले पिएमएफ को भ्यालुमा पनि राख्छौँ इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स बाई एक्स फ्याक्टोरियल यसमा 0 को भ्यालु राख्छौँ र इको पावर माइनस र ल्याम्डाको भ्यालु हामीसँग छ 3.5 इन्टु ल्याम्डाको पावर एक्स भनेको 3.5 को पावर एक्स र एक्सको भ्यालु हामीले 0 राख्छौँ डिभाइड बाई 0 फ्याक्टोरियल एक्सको भ्यालु 0 राख्दाखेरि यो रिलेसनमा यसरी हाम्रो भ्यालु भनेको इको पावर माइनस 3.5 मात्र आउँछ र 3.5 को पावर 0 भनेको 1 हुन्छ र 0 फ्याक्टोरियल भनेको पनि यसको भ्यालु 1 हुन्छ 0 फ्याक्टोरियललाई 1 लेख्छौँ यसको भ्यालु र इको पावर माइनस 3.5 को भ्यालु हामी 0.03019 पाउँछौँ यो क्यालकुलेटरमा थिच्दाखेरि यो भ्यालु आउँछ र यसरी हामीले एक हप्तामा नहुने रोड एक्सिडेन्टलाई क्यालकुलेट गऱ्यौँ यसको प्रोबेबिलिटीलाई र त्यसै गरी हामीलाई दोस्रो नम्बरमा 5 or more एक्सिडेन्ट इन 1 week भनेर सोधेको छ एक हप्तामा 5 र 5 भन्दा बढी एक्सिडेन्ट इन 1 week क्यालकुलेट गर्नुपर्नेछ र त्यसलाई सिम्बोलमा लेखौँ प्रोबेबिलिटी द्याट 5 or more एक्सिडेन्ट इन 1 week र त्यो भनेको 5 भन्दा बढी एक्सिडेन्ट हुनु पऱ्यो एक्स र 5 बिचमा योभन्दा बढी एक्सको भ्यालु हुनु पऱ्यो भनेपछि यसरी लेख्छौँ र 5 र त्योभन्दा बढी भनेपछि इक्वल टु साइन पनि हामी इन्ट्रोड्युस गर्छौँ पी एक्स इज ग्रेटर देन अर इक्वल टु 5 र यसलाई क्यालकुलेट गर्न हामीलाई कठिनाइ हुन्छ किनभने 5 भन्दा माथि एक्सको भ्यालु जति पनि हुनसक्छ 6, 7, 8, 9 र त्यसको प्रोबेबिलिटी क्यालकुलेट गर्न सम्भव छैन र त्यस्तो बेलामा हामी इनइक्वालिटीको रिलेसन लाई युज गर्छौँ र पी एक्स इज ग्रेटर देन इक्वल टु 5 प्लस पी एक्स इज लेस देन 5 इज इक्वल टु 1 यो रिलेसन हामीले युज गर्छौँ र यसबाट पी एक्स इज ग्रेटर देन 5 भनेको 1 माइनस पी एक्स इज लेस देन 5 यो भ्यालु नै हामीले क्यालकुलेट गर्छौँ एकदम सजिलो छ यो रिलेसन तपाईँहरूले सम्झिनु होला बुझ्नु होला एक्स ग्रेटर देन 5 को प्रोबेबिलिटी र एक्स लेस देन 5 को प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ र जुनसुकै भ्यालु आओस् हामीलाई यहाँ जति पनि भ्यालु राख्न सक्छौँ यो 5 को सट्टामा 2, 3, 4 जति राख्दा भने यसले 1 नै दिन्छ यो भ्यालु र यो भ्यालु जोड्ने हो भने र एक्स इज ग्रेटर देन 5 प्लस एक्स इज लेस देन 5 को सम भनेको 1 हुन्छ र यसबाट हामीले 1 माइनस पी एक्स इज लेस देन 5 यो रिलेसनलाई युज गर्न सक्छौँ र अब हामीले 5 भन्दा कम को प्रोबेबिलिटीलाई क्यालकुलेट गर्ने हो र 1 माइनस पी एक्स को भ्यालु हाम्रो जहिले पनि 0, 1, 2, 3, 4, 5 यसरी बढ्दै जान्छ इन्फिनिटीसम्म र 5 भन्दा कम भ्यालु भनेको 0, 1, 2, 3, 4 हो यो हुन्छ र यसकै प्रोबेबिलिटी निकाल्नु पर्नेछ हामीले पी एक्स बराबर 0 एउटा प्लस पी
एक्स बराबर 1 प्लस पी एक्स बराबर 2 प्लस पी एक्स बराबर 3 प्लस पी एक्स बराबर 4 यहाँसम्म हाम को प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्ने छ र यो भ्यालुलाई हामीले क्यालकुलेट गर्न 1 माइनस र पी को एक्स बराबर 0 को निकाल्न हामीले एक्स को ठाउँमा 0 राख्ने हो इको पावर माइनस 3.5 इन्टु 3.5 को पावर 0 डिवाइड बाई 0 फ्याक्टोरियल र त्यसै गरी इको पावर माइनस 3.5 इन्टु 3.5 को पावर 1 डिवाइड बाई 1 फ्याक्टोरियल प्लस सीको पावर माइनस 3.5 इन्टु 3.5 को स्क्वायर डिवाइड बाई 2 फ्याक्टोरियल प्लस इको पावर माइनस 3.5 इन्टु 3.5 को क्युब डिवाइड बाई 3 फ्याक्टोरियल प्लस इको पावर माइनस 3.5 इन्टु 3.5 को पावर 4 डिवाइड बाई 4 फ्याक्टोरियल र यो एक्सको भ्यालु हामीले यहाँ राखेका हौँ र यो मध्येमा सबैमा इको पावर माइनस 3.5 कमन छ र यो 3.5 को पावर 0 भनेको 1 र 0 फ्याक्टोरियल भनेको नि 1 हुन्छ प्लस 3.5 को पावर 1 भनेको 3.5 डिवाइड बाई 1 भनेको 1 फ्याक्टोरियल भनेको 1 हुन्छ र 3.5 डिवाइड बाई 1 गर्दा 3.5 र त्यसै गरी 3.5 को स्क्वायर डिवाइड बाई 2 फ्याक्टोरियल छँदैछ त्यसै गरी 3.5 को क्युब डिवाइड बाई 3 फ्याक्टोरियल प्लस 3.5 को पावर 4 डिवाइड बाई 4 फ्याक्टोरियल हुन्छ र यो भ्यालुलाई क्यालकुलेट गर्ने हो भने हामीले 1 माइनस 0 इको पावर माइनस 3.5 भनेको यसको भ्यालु 0.0319 हुन्छ इन्टु यो भ्यालु हामी क्यालकुलेट गर्दा क्यालकुलेटरमा 24.02 पाउँछौँ एकदम सजिलो छ क्यालकुलेटरमा भ्यालु राख्दै जाने हो र यसको भ्यालु हामी 0.2745 पाउँछौँ र तपाईँहरूले क्यालकुलेटरमा इको पावर माइनस 3.5लाई राख्न जान्नुभयो भने र फ्याक्टोरियल निकाल्न जान्नुभयो भने यसलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ र फ्याक्टोरियल निकाल्न हामीले सुरुमा भ्यालुलाई राख्छौँ त्यसपछि सिफ्ट थिच्छौँ र साइन थिच्छौँ फ्याक्टोरियलको साइन जस्तै कि तपाईँहरूलाई 2 फ्याक्टोरियल निकाल्नु पऱ्यो भने पहिला 2 को भ्यालु राख्छौँ यो 2 को भ्यालु त्यसपछि सिफ्ट थिच्छौँ र फ्याक्टोरियलको साइन यस्तो हुन्छ यो साइनलाई थिच्छौँ क्यालकुलेटरमा त्यो साइन क्यालकुलेटरमा हुन्छ यस्तो साइन यो खालको साइन हेरेर यो भनेअनुसारको भ्यालुलाई थिच्नुभयो भने त्यसले फ्याक्टोरियलको भ्यालु दिन्छ र त्यसै गरी इको पावर माइनस 3.5 निकाल्नको लागि हामीले अल्फा थिच्छौँ त्यसपछि एलएन थिच्छौँ अल्फा एलएन थिचेपछि त्यसले ई देखाउँछ र ई आइसकेपछि यस्तो सिम्बल पावरको सिम्बल थिचेर हामी माइनस 3.5 यसरी थिच्छौँ र यसले हामीलाई भ्यालु दिन्छ र यसरी हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा यो रिलेसनलाई सम्झिनुपर्ने हुन्छ यस्तो रिलेसन जहिले पनि यसरी सर्टेन भ्यालुभन्दा बढी निकाल्नु पऱ्यो भ्यालु एक्सको भ्यालु बढी हुने भयो भने 1 माइनस पी एक्स इज लेस देन त्यही भ्यालु राखेर हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ र त्यसै गरी हामीलाई थर्ड क्वेसनमा सी नम्बरमा 1 एक्सिडेन्ट टुडे भनेको अब हामीलाई एउटा एक्सिडेन्ट दिनमा हुने एउटा एक्सिडेन्ट क्यालकुलेट गर्नुपर्नेछ र हामीले योभन्दा अगाडि विकमा हुने एक्सिडेन्टलाई क्यालकुलेट गऱ्यौँ र अहिले हामी 1 एक्सिडेन्ट टुडे भनेको एक दिनमा हुने
एक्सिडेन्टलाई क्यालकुलेट गर्दैछौँ र त्यसको लागि हामीले ल्याम्डा निकाल्न पर्ने हुन्छ, किनभने हामीलाई माथि दिएको ल्याम्डा भनेको एक विकको लागि हो भने अहिले हामीले एक दिनको लागि ल्याम्डा क्यालकुलेट गर्नुपर्नेछ। र सी नम्बरमा हामीले टु क्यालकुलेट द प्रोबेबिलिटी द्याट वान एक्सिडेन्ट टुडे द मिन मस्ट बी मिन अथवा एभरेज मस्ट बी ल्याम्डाको भ्यालु हामी यसरी निकाल्छौँ। ल्याम्डा भनेको 3.5 एक्सिडेन्ट एक हप्तामा हुन्थ्यो भने त्यसलाई 7ले डिभाइड गर्ने भने त्यसले एक दिनको एक्सिडेन्ट दिन्छ र यसको भ्यालु हामी 0.5 पाउँछौँ। र अब हामीलाई पी एक्स बराबर इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, यो पिएमएफ थाहा छ, जहिले पनि पिएमएफ यही हुन्छ। र इको पावर माइनस 0.5 इन्टु 0.5 को पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल छ र हामीलाई एउटा एक्सिडेन्ट निकाल भनेर सोधेको छ र हामीले एक्सको भ्यालु 1 राख्छौँ। पी एक्स बराबर 1 भनेको इको पावर माइनस 0.5 इन्टु 0.5 को पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल र यसलाई क्यालकुलेटरमा थिच्दा हामी फाइनली 0.3033 पाउँछौँ। त्यसरी हामीले एक दिनमा हुने एक्सिडेन्टलाई क्यालकुलेट गर्न सक्छौँ र त्यसको लागि हामीले नयाँ मिन अथवा ल्याम्डालाई क्यालकुलेट गर्नुपर्छ। यो तपाईँहरूले सम्झिनु होला, बुझ्नु होला यसलाई। र यसलाई निकाल्न 3.5 एक हप्तामा हुन्थ्यो भने त्यसलाई 7ले डिभाइड गर्दा त्यसले एक दिनको एक्सिडेन्ट दिन्छ। यसरी एकदम सजिलो छ यसलाई क्यालकुलेट गर्न। तपाईँहरूले विशेष रूपमा यो पिएमएफलाई सम्झिनुपर्ने हुन्छ, यो फर्मुला इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। र यो सिकिसकेपछि हामीले यसमा भएको सिम्बोललाई पनि जान्नुपर्ने हुन्छ, यसले हामीलाई ल्याङ्ग्वेजवाला टर्मलाई सर्टकट अथवा सिम्बोलमा लेख्न सहयोग पुऱ्याउँछ। र यसरी पिएमएफ आइसकेपछि एक्सको भ्यालु कति चुज गर्ने क्वेसन अनुसार हामीले पत्ता लगाउन सक्छौँ। नो एक्सिडेन्ट भन्नुको मतलब एक्स बराबर 0 हुन्छ, 5 अर मोर एक्सिडेन्ट भन्नुको मतलब 5 र 5 भन्दा बढी, यसरी यसलाई सिम्बोलमा लेख्न जान्नुभयो भने इजिली हामी क्यालकुलेट गर्न सक्छौँ। र क्यालकुलेटरमा सही तरिकाले भ्यालु तपाईँले हान्नु पऱ्यो र यहाँ मैले टेक्निक बताइदिएको छु, यो टेक्निकलाई पनि विशेष हेर्नु होला, क्यालकुलेटरमा भ्यालु कसरी हाल्ने। र यसै गरी एक दिनमा पनि हामीले नयाँ मिन क्यालकुलेट गरेर एक दिनमा हुने एक्सिडेन्ट पनि क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ। र यो भिडियो तपाईँहरूले हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र अलिकता बुझ्न पनि पर्नेछ र क्यालकुलेसन पनि अलिकता लामो भएको हुनाले यसलाई विशेष ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।